गरिहरू केयर नम्बर वर्ग रुम सुधार समितिका पदाधिकारीज्यूहरू आज जिरो पोइन्टबाट लगभग शिवधारासम्म नै पुग्छौँ होला हामी त्यहाँसम्मको ड्रेन सरसफाई र अहिले अत्याधिक रूपमा रहेको गुड्का यो धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकले पनि निर्णय गरिसकेको छ अब यो कार्यान्वयनको चरणमा पुगेका छौँ हामी गुड्का सुर्तीजन्य वस्तुहरू सबै निषेधित भनेर चाहिँ हामीले जुन तयारी गरेका छौँ एउटा अभियान यो पनि हो कृपया यहाँहरू कसैले खाँदै हुनुहुन्छ भने पनि आजसम्म खानु होला भोलिबाट यो बन्द गर्नु होला किनभने धरान उपमहानगरपालिकाले नै यसलाई चाहिँ बन्द भनेर हामीले चाहिँ निर्णय गरिसकेका छौँ र कार्यान्वयनको पक्षमा लागिसकेको छ यहाँहरूले आफ्नो स्वास्थ्य आफै चाहिँ हेर नपाल्नु होला यो संसार पृथ्वीमा जन्मिसकेपछि थुप्रै कुराहरू गर्न बाँकी छन् हामीले गर्नुपर्ने कुराहरू पनि धेरै छन् त्यस कारणले गर्दा यहाँहरूसित हातेमालो गरेर काम गर्ने हाम्रो इच्छा हुँदाहुँदै ला फलाने त गएछ भन्ने परिस्थिति नआओस् त्यस कारणले गर्दा आजकै मितिबाट तपाईँहरूले छोड्नलाई आग्रह गर्न चाहन्छु म र यो कार्यक्रममा मलाई बोल्नलाई दुई शब्द बोल्ने अवसर प्राप्त गरिदिनु भएको छ नगर प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सबै टोल सुधार समिति र यहाँ जो जो रहनु भएको छ र अब हामी निस्किसकेपछि घर घरबाट पनि तपाईँहरू निक्लिनुपर्छ यो भनेको हामीले चाहिँ एउटा अभियान मात्रै हो यसरी गरौँ है भन्ने चाहिँ सल्लाह सुझाव दिएको हो गर्ने भनेको त तपाईँहरूले नै तपाईँको घर अगाडि भएको फोहोर मैला सरसफाइ गर्ने हामी कति सजिला छौँ भने अर्काले मात्रै गरिदिए हुन्थ्यो भन्ने खालको परिस्थितिमा चाहिँ गुज्रेका छौँ हामी र छिट्टो हाम्रो परम्परा छ के छ भने गाली गर्ने राम्रो गर भने पनि कहाँबाट ल्याएर खाइसक्यो भने गर्दै गरेन भने बजियाले गर्दै गरेन भन्छन् यो बडो कसै केही गरेर पनि धर्न पाउने समाज हो त्यस कारणले यसलाई रूपान्तरण गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भनेर अहिले जुन यो श्रमलाई लिएर चाहिँ नगर प्रमुखले थाल्नु भएको छ यसमा बडो राम्रो विधा हुँदो रहेछ न यहाँ 80 वर्षको भनेर कुनै क्राइटेरिया चाहिँ तोकिएको छ न चाहिँ 5 वर्षको जसले गर्दा पनि हुने हो र तपाईँ हामीले गर्नुपर्छ भनेर चाहिँ मनमा इच्छा शक्ति राखेर अगाडि बढ्यो भने नहुने भन्ने कुराहरू हुँदैन मैले अहिले भर्खरै नगर प्रमुखज्यूलाई यहाँ भने यो श्रम संस्कृति पार्कलाई अलिकति बाहिर निकाल्नुपर्ने भएको छ हामीले आउने मान्छेहरू कहाँनिर हो भनेर चाहिँ हेर्छन् त्यस कारणले यो जिरो पोइन्ट एरियामै चाहिँ एउटा एलसिडी राखेर त्यहाँ भएका कुराहरूलाई चाहिँ हामी दैनिक यहाँबाट चाहिँ प्रस्तुत गर्न सक्यौँ भने कम्तीमा पनि आउने मान्छेहरू यतातिर जाने कि उतातिर जाने भन्दा यस्तो हेर्दाखेरि हेरो पनि हुन्छ र यहाँबाट चाहिँ तपाईँको चाहिँ एलसिडीबाट हेर्न पाउँदाखेरि सरासरी गन्तव्य स्थानमै पुग्ने भएको हुनाले यो गर्नका निमित्त हामी सबै लाग्नुपर्छ र विशेष अब गार्जनको रूपमा नगर प्रमुख भएको कारणले मैले उहाँलाई अघि नै सुरुमै देखाइसकेको छु र यो यहाँबाट अरू गर्ने कामहरूमा यहाँहरूसित हातेमालो गर्दै अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्दै धेरै नबोलौँ अब हाम्रो काममा अगाडि बढ्नुपर्ने भएको हुनाले मेरो भनाइहरू यहीँ अन्त गर्छु हस्त धन्यवाद धन्यवाद सबैजनालाई यो सरसफाइ अभियानमा उपस्थित हुनुभएका हाम्रा 13 नम्बर वडा अध्यक्षज्यू लगायत सबैजना उहाँको कुरा पनि हामीले सुनिसक्छौँ अब कुरा सुन्नु है यता सुन्नु है यता सुन्नु है हाली हो त्यसो भन्नुपर्छ रमाइलो पनि लाग्छ अब यो धरानलाई सफा राख्ने स्वच्छ स्वस्थ राख्ने है हराभरा राख्ने ग्रिन धरान बनाउने हाम्रो अभियान चलि नै रहेको छ हामीले वृक्षारोपण अत्यन्तै ठुलो वृक्षारोपण संसारकै ठुलो वृक्षारोपण भनेर दावी गर्छु म हजारौँ हजारले महिनौ महिना 6 महिना 7 महिनासम्म रोपेको छ यस्तो किसिमको म्यासिभ होइन प्लान्टेसन के को लागि गऱ्यौँ भन्दाखेरि हराभरा धरान बनाउनको लागि ग्रिन धरान बनाउनको लागि गरेको छौँ हाम्रो जलाधार क्षेत्र साथै वनपाखामा हरियो बनाएर मात्रै हुँदैन हाम्रो सहरभित्र सफा पनि हुनुपर्छ त्यसले गर्दाखेरि धरानलाई क्लिन पनि बनाउनुपर्छ र क्लिन र ग्रिन दुइटै बनाउनुपर्छ भन्ने हाम्रो अभियान छ र आज हामी यहाँ जिरो पोइन्टबाट चाहिँ नि अब माथि कहाँसम्म पुगिन्छ होइन त्यहाँसम्म जानेछौँ सम्पूर्ण यहाँ मिडिया कर्मीज्यूहरू धन्यवाद आज यो मिडिया धेरै भएको बेला मैले मुख खोल्नुपर्छ म भनेको मान्छेको कस्तो भनेदेखि चाहिँ सबैलाई
एकदमै दया गर्ने मान्छे हो हरेक विषयमा कसै पीडित छ भने पीडितलाई सहयोग गर्ने मान्छे हो म कोही तेरे जातित्व धर्मत्व त्यस्तो म जान्दिन किनभने मेरो 16-17 वर्षको उमेरदेखि ब्रिटिसमा आर्मी भर्ती भएर मैले त्यहाँ कोही त्यस्तो शब्दहरू सिकेको छैन म त तेरो बाउ काट्यो मेरो बाउ काट्यो त फलनाको जात होस् म फलनाको जात हुँ भन्ने मैले सिकेको छैन मैले सिकेको छु जोसुकै होस् आर्मी घरमा भने लड्नु त्यस पछाडि आएर यहाँ आएर चाहिँ कसरी शिविरमा जिउनु पर्छ भनेर जनतासँग रमझमेर हिँड्नु मात्रै जान्दछु म अरू जस्तो त्यो जान्दिनँ र यहाँ त्यो के भन्छ यो माथि सुम्निमा पारोङको मुनि त्यहाँ प्लटिङ जग्गा रहेछ त्यो जग्गा चाहिँ हाम्रा भान्जाहरूको रहेछन् त्यो जग्गा पहिले ब्रिटिस भुपूले किनेको जग्गा रहेछ अनि त्यो जग्गाको प्लटिङमा चाहिँ लो मामा हामी पीडित भयौँ विदेश जान दिए त्यहाँ सकिएन विदेश जाउँ के अरे पैसा कमाउन सकिएन त्यहाँ अलिकति त्यो प्लटिङ भएको जग्गा चाहिँ त तपाईँ मार्फत कोही दाजुभाइ के अरे इष्ट तपाईँको नाता गोता थुप्रै छन् र यसो हामीलाई गरिदिएर चाहिँ यो जग्गा के अरे गरिदिनुहोस् भन्दाखेरि मैले भने ठिकै छ अब तपाईँलाई देशको कन्डिसन देख्ने भएको छ देशमा के अरे सरकारले न त जागिर दिन्छ न त तपाईँको यहाँ विदेश जाँदाखेरि गोली हान्छ फेरि विदेश जानेलाई गोली हान्छ यो आपत परेर चाहिँ भान्जाहरू यहाँ चारजना छन् हाम्रो चारजना भान्जा ग्रुपले चाहिँ मामा तपाईँको प्रतिबाट यसो हामीलाई हेल्प गरोस् भनेर मात्रै मैले उहाँहरूको त्यो नम्बरी जग्गालाई हेल्प गर्नु खोजेको हो र यसो आएछ भने ल नि त त्यो भान्जालाई भेट्नु है मलाई सम्पर्क गरेर आयो भने त्यो भान्जाहरू भेट्नु है भनेर मैले चाहिँ त्यो भान्जाहरूलाई नै तोकेर दिएको छु अनि कोही मान्छेले मलाई अहिलेसम्म फोन आएको छ अरे एकजनालाई आएको थियो अनि उसले भन्थ्यो मामा तपाईँहरूको प्लटिङ हो अनि मेरो त होइन हाम्रो भान्जाहरूको प्लटिङ हो उहाँहरूको चाहिँ जग्गा बिक्री हुन्छ तपाईँ जो किन्नुहुन्छ भने त्यहाँ म समय गरिदिन्छु मैले भनेको छु र यो मेरोमा त्यस्तो त्यो म प्लटिङ गरेर जग्गा किनेर मलाई मतलब छैन म त त्यो उद्धार गरेको उद्धार गर्न नपाउनु बिचरा न विदेश पनि पठाउँदैन विदेश जान्छु भने गोली हान्छ अनि यहाँ के अरे गरी खाने केही भाँडो छैन बिचराहरूको त्यही भएर मैले चाहिँ त्यस्तो मलाई नसम्झिनु होला म त्यसरी जग्गा दलाल गर्ने मान्छे पनि होइन मलाई मतलब पनि छैन त्यसले गर्दाखेरि के छ कुरो तपाईँहरू कोही त्यस्तो मसँग कोही मान्छे आउनुहुन्छ भने आउनुहोस् मेरो विचार चेक गर्नुहोस् यति नै भन्न चाहन्छु धन्यवाद